हाई साथीहरू वेलकम टु दी बिस गेमिङ युट्युब च्यानल। साथीहरू आज तपाईँहरूको लागि मैले यो भिडियोमा एउटा अमेजिङ एप लिएर आइसकेको छु। यो एप चाहिँ भर्खर आएको एप हो र यसले एकदम राम्रो मिठो पेमेन्ट दिइरहेको छ। सो तपाईँले पनि यो एपमा सजिलै जोइन गर्नु होला। यो एपमा चाहिँ बेसिकली तपाईँले बिटकोइन जस्तै एउटा क्रिप्टो करेन्सी अर्न गर्नुहुन्छ जसको नाम चाहिँ लाइट कोइन। त्यो लाइट कोइनले चाहिँ तपाईँले गुगल पे गिफ्ट कार्ड पनि किन्न सक्नुहुन्छ बिटकोइन जसरी, र तपाईँले त्यो लाइट कोइन युज गरेर यदि रिचार्ज गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा टपअप पनि गर्न सक्नुहुन्छ। सो एकदम राम्रो एप छ। तपाईँले भिडियो मजाले बुझेर हेरिदिनु होला र गुगल पे गिफ्ट कार्ड किन्नलाई एकदम हेल्पफुल छ यो एप। सो भिडियो कति पनि स्किप नगर्नु, मजाले बुझेर अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूको साथी पनि यदि यस्तै भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त यो भिडियो चाहिँ उनीहरूलाई पनि प्लिज सेयर गरिदिनु होला। सो साथीहरू विदाउट एनी रिभ्यू लेट्स स्टार्ट द भिडियो। गाइज यो एपको लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ। डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेपछि तपाईँहरूले चाहिँ प्ले स्टोरमा रिडाइरेक्ट गर्छ र सिम्पली यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ यो एपलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईँहरूको फर्स्ट एपको इन्टरफेस चाहिँ यस्तो हुनेछ। एकछिन लोडिङ भइसकेपछि तपाईँले चाहिँ यहाँनिर साइन इन विथ गुगल भन्ने अप्सन पाउनुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइलमा जुन जुन गुगल एड्रेसहरू हुन्छ त्यो सबै यहाँनिर लोड हुन्छ। अब तपाईँले चाहिँ एउटा गुगल एड्रेस तपाईँले आफ्नो इमेल एड्रेस चुज गरेर यो साइटमा जोइन हुनु। एउटा मैले सेलेक्ट गरिसकेको छु। देन यहाँनिर केही टर्म्स एन्ड कन्डिसन आएको छ, तपाईँले सिम्पली यसलाई पढ्नु होला। देन एलोमा क्लिक गरिदिनु। यति गरिसकेपछि तपाईँहरू चाहिँ यसमा अर्निङ गर्नलाई रेडी हुनुहुन्छ। अब तपाईँले यसमा अर्निङ गर्ने सिम्पल तरिका के छ भने चाहिँ तपाईँले सिम्पली डेली आएर यहाँनिर क्लेम एलटिसी भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईँहरूले चाहिँ डेली अब यहाँ हुन्छ 5 मिनटको टाइमर छ। यो चाहिँ 4 मिनट समथिङ कति सेकेन्डको टाइमर। यो चाहिँ तपाईँले त्यो टाइमर फिनिस भएपछि एनी टाइम तपाईँले क्लेम गर्न सक्नुहुन्छ। तपाईँले क्लेम गर्दाखेरि यो एपमा बसिराख्नुपर्ने केही छैन। तपाईँले सिम्पली यो एपलाई काटेर अरू तपाईँहरूले डेली जे गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, गेम खेल्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। र यो टाइमर फिनिस भइसकेपछि आएर फेरि एकताली क्लेम गर्नुहोस्। मैले भर्खरै अहिले जोइन गरेको छु, सो मसँग ब्यालेन्स छैन। म तपाईँहरूलाई फेरि एकताली क्लेम गरिदिन्छु। देन तपाईँलाई म देखाइदिन्छु एकताली। साथीहरू अहिले यो एपमा चाहिँ टोटल 66,000 जनाभन्दा बढीले जोइन गरेका छन्। युजरहरू हेर्न सक्नुहुन्छ यहाँ तल। देन मसँग अहिले यहाँनिर 1 रुपियाँ पनि ब्यालेन्स छैन। तपाईँले यहाँ रिफरमा पनि हेर्न सक्नुहुन्छ र मैले क्लेम गरेको पनि ब्यालेन्स छैन, किनकि तपाईँले फर्स्ट क्लेम गर्दाखेरि यहाँनिर हल्का ब्यालेन्स चाहिँ देखाउँदैन, अपडेट हुन टाइम लाग्छ। सो तपाईँलाई चाहिँ फर्स्ट अफ अल चाहिँ यसको मेन अर्निङ सिस्टम चाहिँ के छ भनेपछि तपाईँले यहाँनिर मेनु बारमा क्लिक गरेर हेर्नु होला। यहाँनिर तपाईँहरूले इन्भाइट एन्ड अर्न भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु। देन तपाईँहरूले चाहिँ यहाँनिर इन्भाइट एन्ड अर्नमा आइसकेपछि यहाँनिर दुईवटा अप्सन हुन्छ, इन्भाइट र कपी लिङ्क। तपाईँले सिम्पली इन्भाइटमा क्लिक गर्नुभयो भने भेरियस अप्सनहरू आउँछ। तपाईँले टेलिग्राममा सेयर गर्न चाहनुहुन्छ, जिमेलमा वा क्लिपबोर्डमा कपी गर्न चाहनुहुन्छ। म चाहिँ यहाँ एकतालि तपाईँलाई टेलिग्राममा सेयर गरेर देखाइदिन्छु। सो यसरी तपाईँहरूको चाहिँ यो इन्भाइट लिङ्क शुद्ध यो लिङ्क चाहिँ सेयर हुन्छ। यो लिङ्क सेयर भइसकेपछि जब कसैले तपाईँहरूको यो लिङ्कले डाउनलोड गर्छ, यो एपमा डाउनलोड गरेर जोइन गर्छन्, तब तपाईँहरूले चाहिँ 0.0007775 एलटिसी पाउनुहुन्छ। यसको टोटल मलाई एक्ज्याक्ट एमाउन्ट चाहिँ कति हुन्छ थाहा छैन, बट यो चाहिँ एउटा राम्रो एमाउन्ट छ। सो तपाईँले चाहिँ आफ्नो साथीहरूलाई, फ्यामिली मेम्बरहरूलाई रिफर गर्नुभयो भने एकदम राम्रो अर्निङ गर्नुहुन्छ। तपाईँले क्लेम गरेर भन्दा नि रिफर गर्नुभयो भने, इन्भाइट गर्नुभयो भने धेरै अर्निङ गर्न सक्नुहुन्छ र छिट्टै अर्निङ गर्नुहुन्छ। सो यसको मिनिमम विड्र चाहिँ अहिले माई ब्यालेन्समा जाऊँ। देन तपाईँहरूको चाहिँ यहाँनिर मिनिमम विड्र 0.025 एलटिसी छ। तपाईँहरूको जब यो लाइफ टाइम अर्निङमा 0.025 पुग्छ तब तपाईँहरूले चाहिँ लाइफ टाइम अर्निङ होइन, यो माई मेकिङमा चाहिँ यो लाइफ टाइम भनेको चाहिँ तपाईँको टोटल हुन्छ। सो तपाईँहरूले यदि माई मेकिङमा यदि 0.025 एलटिसी छ भने तपाईँहरूले चाहिँ विड्र गर्न सक्नुहुन्छ, जसको भ्यालु चाहिँ $1 देखि $2 समथिङ कति छ। सो तपाईँले त्यो विड्र गरिसकेपछि तपाईँहरूले चाहिँ गुगल पे गिफ्ट कार्ड पर्चेस गर्न चाहनुहुन्छ वा रिचार्ज कार्ड टपअप गर्न चाहनुहुन्छ, त्यो जे पनि गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ भर्खरै मेरो रिफरलबाट एकजनाले यो एप डाउनलोड गर्नुभएको छ र मैले यहाँनिर चाहिँ रिफर एमाउन्ट पाइसकेको छु। यहाँ तल रिफरलमा हेर्नु होला। सो म चाहिँ यहाँनिर अघि नैको क्लेम जुन हामीले गरेको थियो त्यो पनि एमाउन्ट आइसकेको छ, जुन चाहिँ हाम्रो 0.00015 छ। सो हामी फेरि एकतालि क्लेम गर्छौँ। अब यो फेरि यो टाइमर सकिसकेपछि हामीले चाहिँ यहाँनिर क्लेममा एड हुन्छ। सो एकदम राम्रो एप छ। तपाईँले यति मात्र गरेर अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। सो साथीहरू राम्रो एप छैन त यो?
तपाईँले सिम्पली केही गर्नु पर्दैन, यो टाइमर सकेपछि आउने क्लेम गरिदिने, वा तपाईँहरूसँग यो इन्भाइटेड अनमा गएर तपाईँले आफ्नो लिङ्क कपी गर्ने, देन तपाईँहरूले फेसबुकमा गएर आफ्नो साथीहरूलाई गुगल पे गिफ्ट कार्डमा को गेमर साथीहरू पनि तपाईँको टर्न छन् होला, अनि फ्यामिली मेम्बरमा पनि टर्नैजनाको मोबाइल छ होला। सो तपाईँले चाहिँ उनीहरूकोमा डाउनलोड गरिदिन सक्नुहुन्छ यो एपलाई, अनि उनीहरूको गुगल आइडीबाट लगइन गर्नुभयो भने तपाईँहरूले बोनस पनि पाउनुहुन्छ र छिटै अर्निङ गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कतिजनाले कति धेरै धेरै अर्निङ गरेको छन्। 0.097 LTC है यो सबैभन्दा हाइएस्ट। म यसको भ्यालु चाहिँ कति हुन्छ तपाईँहरूलाई देखाइदिन्छु। वालपेपर मेरो हल्का त्यस्तै छ। सो 0.09 LTC। सो 0.09 LTC को भ्यालु चाहिँ 5 USD जति रहेछ। 0.09 मात्र हो र टपको 0.9 रहेछ है। सो टपले चाहिँ सबैभन्दा धेरै अर्निङ चाहिँ कति गरेको छन् भनेपछि, सरी 0.9 LTC to USD। सो $49 को उनीहरूले $50 जुन चाहिँ भ्यालु चाहिँ छ 5000 जति उनीहरूले अर्निङ गरेको छन्। सो यो एप आएको धेरै भएको छैन, त्यही पनि उनीहरूले कति धेरै अर्निङ गर्न सक्नुभयो। तपाईँले पनि यो मौकाको फाइदा उठाउनु। उनीहरूले धेरैजनालाई रिफर पनि गरेको छन्, धेरै क्लेम पनि गरेको छैन। तपाईँले जस्ट आफूले डेली यो एपमा जोइन गर्नु, देन तपाईँले डेली जे गर्नुहुन्छ, गेम खेल्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ, भिडियो हेर्नुहुन्छ, वा जस्ट त्यतिकै गीत सुन्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, त्यति गर्नु होइन। अनि तपाईँहरूको चाहिँ यहाँनिर यस्तो यहाँनिर आइहाल्छ नोटिफिकेसन, इट्स टाइम फर न्यू क्लेम। यो नोटिफिकेसन आइसकेपछि सिम्पली यो नोटिफिकेसनमा क्लिक गरेर यो एपमा आउनु, देन तपाईँहरूले यहाँ क्लेममा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँ क्लेममा ब्यालेन्स पाइहाल्नुहुन्छ। सो यसरी नै अर्निङ गर्न सक्नुहुन्छ। देन रिफरलको मैले तपाईँलाई भनिदिइसकेँ, आफ्नो फ्यामिली मेम्बर र साथीहरूलाई, गेमर साथीहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ। सो एकदम राम्रो एप छ। र अब तपाईँहरूले यसबाट चाहिँ विड्र केमा लिने भनेपछि, विड्र लिन चाहिँ तपाईँहरूको चाहिँ LTC को एउटा वालेट एड्रेस हुन्छ, त्यसमा लिनुपर्ने हुन्छ। कसरी लिने त म तपाईँलाई देखाइदिन्छु। LTC जुन चाहिँ लाइट कोइन हो फुल फर्ममा, तपाईँहरूले चाहिँ त्यसलाई विड्र गर्न चाहिँ तपाईँहरूसँग चाहिँ कोइनबेसको वालेट एड्रेस हुनुपर्छ। कोइनबेसको एकाउन्ट कसरी बनाउने मैले एउटा भिडियो बनाइसकेको छु, जसमा चाहिँ म तपाईँलाई फुल्ली बनाएर देखाइदिएको छु। सो त्यो भिडियोको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ। त्यो हेरिसकेपछि तपाईँहरूले चाहिँ एउटा कोइनबेसको एकाउन्ट बनाउनु होला। देन तपाईँले वालेट एड्रेस चाहिँ यहाँ होममा आइसकेपछि पोर्टफोलियोमा क्लिक गर्नु, देन यहाँ तल तपाईँले स्क्रोल गर्दै जानु भने यहाँ लाइट कोइन भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नु। अहिले मसँग यहाँ 0.4.0 अनि 5 LTC छ। सो हामीले चाहिँ यहाँनिर फेरि यो LTC वालेटमा क्लिक गर्नुपर्ने हुन्छ। देन तपाईँहरूले चाहिँ यहाँ बारकोड जस्तो जुन अप्सन देख्नुभएको छ, यसमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ यहाँ माई लाइट कोइन एड्रेस भनेर आउँछ। आई अन्डरस्ट्यान्ड गरिसकेपछि तपाईँहरूको जुन यो वालेट एड्रेस हुन्छ यसमा कपी गर्नु। यसलाई कपी गरिसकेपछि तपाईँहरू फेरि आफ्नो यो एपमा आइसकेपछि जब तपाईँहरूको चाहिँ यो आफ्नो ब्यालेन्स हुन्छ नि, यो ब्यालेन्स विड्र एमाउन्ट जुन चाहिँ 0.025 छ, यो पुगिसकेपछि तपाईँहरूले चाहिँ विड्र गर्ने अप्सन पाउनुहुन्छ। र त्यो विड्र गर्ने अप्सनमा चाहिँ तपाईँहरूले विड्रमा क्लिक गरिसकेपछि यो जुन हामीले भर्खरै कपी गरेको एड्रेस छ, यो एड्रेसलाई चाहिँ हामीले त्यहाँनिर लगेर पेस्ट गरिदिनुपर्छ यहाँ। अनि पेस्ट गरेर विड्र गऱ्यो भने हाम्रो चाहिँ यो कोइनबेसको एकाउन्टमा आउँछ। अब तपाईँले यो लाइट कोइन आफ्नो कोइनबेस एकाउन्टमा पनि विड्र गर्नुभयो, अन गरेर तपाईँले साथीहरूलाई रिफर गरेर क्लेम गरेर अन गर्नुभयो, अनि विड्र पनि गर्नुभयो। अब गुगल पे गिफ्ट कार्ड कसरी किन्ने त? गुगल पे गिफ्ट कार्ड किन्नलाई फर्स्ट अफ अल चाहिँ तपाईँहरू चाहिँ यो साइटमा आउनुपर्छ है। साइटको नाम चाहिँ छ बिट रिफिल। यो साइटको बारेमा मैले फुल डिटेल भनिदिएको छु, यसमा पनि म तपाईँलाई कसरी गुगल पे गिफ्ट कार्ड किन्ने भनेर भनिदिन्छु। तर तब पनि यदि तपाईँले बुझ्नु भएन भने यसको फुल मैले तपाईँलाई लाइभ पर्चेस गरेर एउटा गिफ्ट कार्ड पर्चेस गरेर देखाइदिएको छु। त्यो भिडियोको पनि लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यो भिडियो हेरेर तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अरएल्स यहाँ पनि हेर्नु होला। तपाईँले फर्स्ट अफ अल चाहिँ यो साइटमा साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गरिसकेपछि तपाईँहरू सेम यस्तै इन्टरफेसमा आउनुहुन्छ। देन तपाईँले यहाँनिर यहाँ नेपाल लेखेको छ, यहाँनिर साइडमा क्लिक गरिसकेपछि यो कन्ट्रीलाई चाहिँ तपाईँले स्क्रोल गरेर यहाँ USA मा सेलेक्ट गरिदिनु। देन तपाईँहरूको यो पेज रिफ्रेस भइसकेपछि यहाँ गुगल प्ले भन्ने अप्सन आउँछ, यहाँ क्लिक गर्नु। यहाँ चाहिँ तपाईँले क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ कस्टममै राख्नु होला अलवेज। सो कस्टममा राखिसकेपछि तपाईँले मिनिमम चाहिँ 5 USD को गिफ्ट कार्ड किन्न सक्नुहुन्छ। सो 5 लेखिसकेपछि तपाईँले यहाँ पर्चेसमा फेरि एकताली क्लिक गरिदिनु। देन सो हामीले चाहिँ यहाँनिर हेर्नु होला, यहाँ चाहिँ लाइट कोइन भनेर अप्सन आउँछ। सो हामीले विड्र गर्दाखेरि सेम प्रोसेस होइन, यो लाइट कोइनमा क्लिक गर्नु, देन तपाईँले एउटा वालेट एड्रेस पाउनुहुन्छ। त्यो वालेट एड्रेसमा चाहिँ जति लाइट कोइन भनेको छ त्यति पठाउनु भयो भने तपाईँहरूले इन्स्ट्यान्टली गुगल पे गिफ्ट कार्ड पाउनुहुन्छ। सो एकदम राम्रो एप छ। तपाईँले यही एप जोइन गरेर मात्र पनि र आफ्नो साथीहरूलाई रिफर गरेर र क्लेम गरेर तपाईँले गुगल पे गिफ्ट कार्ड आफ्नो गेमिङको लागि सजिलै लिन सक्नुहुन्छ।
सो यदि तपाईँलाई यो एप मन पर्यो भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु, नोटिफिकेसन बेल पनि इनेबल गरिदिनु यस्तै गुगल पे गिफ्टको भिडियोहरूको लागि, र लाइक गरिदिनु होला भिडियोलाई। अनि साथीहरू आजको भिडियोमा चाहिँ यति नै हो। तल कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गरिदिनु होला। सो थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।